Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. यदि हजुर नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब बटनमा क्लिक गर्न र नोटिफिकेसन बेलमा क्लिक गर्न पनि नबिर्सिनुहोला. Okay, now let's see today's lesson. might को प्रयोग, dare को प्रयोग, ought to को प्रयोग, must र need को प्रयोग अलिक व्यापक रूपमा आज हेरिँदैछ. might अब हामीले थोरै मिनिङमा हेर्यौं भने हामीलाई नै घाटा हुन्छ. किनभने might भनेको त सक्छ भन्ने हो. weak possibility, एकदमै weak possibility. यसो हुन सक्छ भनेर एकदमै तपाईलाई थोरै सम्भावना लाग्यो भने चाहिँ might को प्रयोग गर्नु हुन्छ. अब हेर्नुहोस् त, तपाईका बच्चाहरू हराउन सक्छन्. अब हराइ जान्छन् भन्ने पनि छैन, प्राय त्यता घुमिरहन्थे, तै पनि हराउन सक्छन्. किन तिनीहरूलाई एक्लै छोड्नु भयो भनेर भन्नु पर्दाखेरि your kids might get lost. get lost भनेको हराउनु. your kids might get lost. तपाईका बच्चाहरू हराउन सक्छन्. why did you leave them alone? तिनीहरूलाई किन एक्लै छोड्नु भयो? ओके, यो weak possibility एक्सप्रेस गर्यौं हामीले. फेरि हेर्नुहोस्, तिमी गलत हुन सक्छौ. मैले यो भन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु. you are wrong भनिहाल्नु हुँदैन. you might be wrong. तिमी गलत हुन सक्छौ. they might be right. तिनीहरू राइट हुन सक्छन्, सही हुन सक्छन्. ओके, अब तिमी गलत छौ नै पनि भनिहाल्या होइन नि. तिमीले गल्ती गर्यौ कि जस्तो लाग्यो मलाई. हुन त म पनि कन्फर्म चाहिँ छैन भन्दै बोल्नु पर्छ नि. त्यसबेला you might be wrong, they might be right. तिनीहरूले भने अब ठीक होला जस्तो छ है. तिनीहरू पनि सही हुन पनि सक्छन् नि. अब यो might को अर्को मिनिङ, यहाँ एउटा चाहिँ यो अर्को मिनिङ पनि देखाएको छ. might भनेको त शक्ति हो. might is right भन्छौं. त्यस्तै against God's might our hands can't fight. मैले यो गुगलमा हेरेको थिएँ. against God's might our hands can't fight. भगवानको शक्ति विरुद्धमा हाम्रा हातहरू लडाई गर्न सक्दैनन्. because God is supreme power. okay, अब हेर्नुहोस् त, सायद ऊ आइपुगेको छ भन्नु र ऊ आइपुगेको हुन सक्छ है भन्नु एउटै हो. he might have arrived. he might have arrived. might पछि v1 आउने, might पछि have plus v3 आउने. यो चाहिँ पास्ट बनाएको, आएको हुन सक्छ, आइपुगेको हुन सक्छ. he might have arrived. he might arrive मात्र भन्यो भने त ऊ आइपुग्न सक्छ भयो, तर आइसकेको हुन सक्छ. might have arrived. अझै might को नै एक दुईवटा हेरौं, त्यसपछि बल्ल हामी अर्को टपिकमा चेन्ज हौं. he might be at home. सायद ऊ घरमा छ, अथवा ऊ घरमा हुन सक्छ.
यो दुईटै यही हो हाम्रो बोली अनुसार तर अंग्रेजी एउटै है He might come today ऊ आज आउन सक्छ अब यो लास्ट हो या फेरि पास्ट बनाएको छ हेर्नु न They might have lost something सायद तिनीहरूले केही हराएका छन् अथवा तिनीहरूले केही हराएका हुन सक्छन् यो दुईटै मिनिङ यसैबाट आउँछ ओके अब हेर्नुहोस् त डेयर को मिनिङ माइट को त प्रयोग सिक्यौं हामीले मजाले है डेयर को प्रयोग हेर्नुहोस् अब डेयर भनेको साहस गर्नु आँट गर्नु He didn't dare to look at me उसले मलाई हेर्ने साहस गरेन He didn't dare to look at me भनिन्छ उसले मलाई हेर्ने साहस गरेन नेक्स्ट I didn't dare to say anything at that time मैले त्यस बेला केही पनि भन्ने आँट गरिन What did you say? I didn't dare to say anything at that time. मैले त्यस बेला केही पनि भन्ने आँटै गरिन साहसै गरिन I dare tell her the truth. म उनलाई सत्य बताउने साहस गर्छु How dare you blame me? तिमीले मलाई दोष लगाउने साहस कसरी गर्यो How dare you say that to your mother? तिमीले तिम्रो आमालाई त्यसो भन्ने साहस कसरी गर्यो ओके डेयर को यति नै हेरियो त्यसपछि अब आउट टु भनेको पर्छ हो तर पर्छमा पनि मिनिङ हेर्नुहोस् You ought to start a business. तपाईले व्यापार सुरु गर्नुपर्छ यो सल्लाहको रूपमा आयो अझै हेर्दै जानुहोस् You यसको पनि कन्डिसनल पास्ट हुन्छ You ought not to have said those things to her. तिमीले उनलाई त्यसो नभन्नु पर्ने थियो You ought not to have said those things to her. तिमीले उनलाई ती कुराहरू अच्छा त्यसो भन्नु भन्दा पनि ती कुराहरू है तिमीले उनलाई ती कुराहरू नभन्नु पर्ने थियो त्यसोलाई ती कुराहरू बनाउनुहोस् सरी ती कुराहरू तिमीले उनलाई ती कुराहरू नभन्नु पर्ने थियो You ought not to have said those things to her. Okay? You ought to start a business. Already finished. We ought to attend the meeting. हामीले मिटिङमा उपस्थित हुनुपर्छ अटेन्ड गर्नै पर्छ अब आयो नीडको कुरा I need your help. मलाई तपाईको सहयोग चाहिएको छ अथवा चाहिन्छ I need your help. मलाई तपाईको सहयोग चाहिएको छ You needn't wear uniform. तपाईले युनिफर्म लाउनु पर्दैन ओके अर्को एउटा कुरा छ You must wear uniform छ भने तिमीले युनिफर्म लाउनै पर्छ त्यसको नेगेटिभ You mustn't बनाइदैन
You needn't wear uniform भनाइ छ। तपाईले युनिफर्म लगाउनु पर्दैन। Why do you need money? तिमीलाई पैसा किन चाहियो? अब आयो must. You must do your homework. तिमीले तिम्रो होमवर्क गर्नु पर्छ। You must have a passport to visit abroad. विदेश जानको लागि तपाईसँग पासपोर्ट हुनै पर्छ। You must come to school on time. तिमी स्कुल समयमा आउनु पर्छ। ठीक समयमा। On time means ठीक समयमा। Okay. We talked about dare, ought to, must, and might. Okay? Please don't forget to share this video to your friends. अनि English Learning Home ELH भन्ने नयाँ च्यानल छ मेरो, त्यसमा च्याप्टर 3 भर्खरै सुरु भएको छ। त्यो पनि हेर्न नभुल्नुहोला। लाइक र कमेन्ट पनि गर्नुहोस्। See you next time. Bye bye.